कतिपय त्यस्ता तत्त्वहरूले हात हाल्न खोजिराखेका छन् साम्प्रदायिकताको मुद्दा उठाएर, तर नेपाली समाजलाई इतिहासदेखि अहिलेसम्म नेपाली समाजले प्रमाणित गरिसकेको छ कि नेपाली समाजले साम्प्रदायिकता चाहिँ स्वीकार्दैन। त्यो हिजो राजाकै पालादेखि कोसिस भएको सेता मगुराली र भर्सेस अरूको बिचमा काटाकाट गर्ने स्थितिको नाराहरू नेपालमा स्थापित बनाइसकेका थिए। कालान्तरमा गएर उनीहरू दरबारको टिका लगाएर दरबारमै आत्मसमर्पण गरेपछि प्रमाणित भयो कि दरबारले नै यो सञ्चालन गरेको तत्त्व थियो। र हामीले बुझ्नुपर्छ नेपालको 72 संविधानले सबै परम्परा र सांस्कृतिक मूल्य मान्यताको संरक्षण गर्ने, विकास गर्ने, संवर्धन गर्ने, तर आफ्नो संस्कृतिको संरक्षण संरक्षण र विकास गर्दाखेरि अर्काको संस्कृतिमाथि आँच पुग्नु चाहिँ हुँदैन भन्छ। स्पष्टै छ, र लोकतन्त्रमा सबै सधैँ कानुन ऐन र संविधानले सच्चाउने प्रावधान छ। कुनै यो कुरान होइन, कुनै यो गीता पनि होइन। त्यस कारणले हामी सबै सहिष्णुता कायम गरौँ, यो पवित्र थलोबाट म भन्छु हामीले सहिष्णुता कायम गरौँ, साम्प्रदायिकतालाई खारेज गरौँ, यो हाम्रो सुन्दर फुलबारीको रक्षा गरौँ।